के गर्दैछन् स्थानीय तहमा जनप्रतिनिधि? पुगेको छ त गाउँ गाउँमा सिंहदरबार। स्थानीय स्तरका गतिविधि, समस्या र समाधानको खोजी। स्थानीय तह र केन्द्र बीचको सेतु। कार्यक्रम स्थानीय सरकार। कार्यक्रम स्थानीय सरकार हरेक बुधबार र शनिबार बिहान 8:30 बजे काठमाडौँमा रेडियो एनआरएन 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभरि। कार्यक्रम स्थानीय सरकार। नमस्कार, स्थानीय सरकार कार्यक्रममा स्वागत छ। म डाकमान राई। कार्यक्रम स्थानीय सरकार तपाईले काठमाडौँमा रेडियो एनआरएन 99.1 र नेपाली रेडियो नेटवर्क मार्फत देशैभर विभिन्न रेडियो स्टेशनहरूबाट सुन्न सक्नुहुन्छ। कार्यक्रम स्थानीय सरकारमा हामी समग्र स्थानीय तहसँग सम्बन्धित गतिविधिलाई समेट्छौं। नयाँ आर्थिक वर्ष शुरू भइसकेको छ। यसका लागि स्थानीय तहले बजेट ल्याइसकेका छन्। बजेटमा कस्ता योजना स्थानीय तहको प्राथमिकतामा परेका छन्? गएको आर्थिक वर्षका योजनाहरू कति सम्पन्न भए? समग्रमा जनप्रतिनिधि पुगिसकेपछि यो 4 वर्षको बीचमा भौतिक, आर्थिक र सामाजिक दृष्टिले के कस्ता परिवर्तन आए, यिनै विषयमा केन्द्रित रहेर हामी आज कार्यक्रममा कुराकानी गर्नेछौं। यसैगरी कोरोना संक्रमणको पछिल्लो अवस्था गाउँ गाउँमा के कस्तो छ, यस विरूद्ध स्थानीय सरकारले कस्ता भूमिका खेले र खेलिरहेका छन्, यी विषयमा पनि हामी कार्यक्रममा कुराकानी गर्नेछौं। यति मात्र होइन, अहिले मुलुकभर बाढ़ी पहिरोले मानवीय र भौतिक जनधनमा ठूलो क्षति पुर्याइरहेको छ। यस्तो परिस्थितिमा स्थानीय तहको भूमिका कस्तो छ त, यी विषयलाई पनि हामी कार्यक्रममा समेट्छौं। यिनै समग्र विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सिन्धुलीको मरिन गाउँपालिकाका अध्यक्ष पाणिराज बमजन। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। नयाँ आर्थिक वर्ष शुरू भइसकेको छ। कोरोना महामारीकै बीच तपाईहरूले पनि बजेट ल्याउनु भएको छ। यसपटक कस्तो बजेट ल्याउनु भयो? बजेटका प्राथमिकता के छन् बताइदिनुहोस् न। विशेष गरी यो आर्थिक वर्ष दोस्रो चरणको कोरोना भाइरस जुन भेरिएन्टको जुन चरम समस्याको बीचमै थियौँ हामी, र 78-79 को चाहिँ बजेट तयारीसँग सम्बन्धित विगतको दिनभन्दा अलिक फरक, अलिक अप्ठ्यारोकै बीचमा हामीले बजेट तयार गरेका छौँ। पहिलो त नीति कार्यक्रमको तयारीको संघारमा हामीले यहाँ राष्ट्रिय मान्यता प्राप्त पार्टीको नेतृत्व, यहाँ सरकारवाला पक्षहरू विशेष गरी आदिवासी जनजाति, महिला, दलित, अपाङ्ग, पिछडेको समुदायहरूलाई पनि हामीले सहभागिता गरेर उहाँहरूलाई 78-79 को नीति कार्यक्रम कस्तो बनाउनु पर्छ भन्ने हिसाबले हामीले सुझाव संकलन गर्यौं। र तत्पश्चात सिलिङलाई मध्यनजर गरेर वडा-वडामा हामीले प्रतिशतको आधारमा हामीले तलबपति पठायौं। वडा तहमा पनि त्यही हिसाबले वडा कार्यालयले परामर्श गर्ने काम भयो। तत्पश्चात हामीले नीति कार्यक्रम यो चालू वर्षको निम्ति चाहिँ हामीले असारको 8 गते नै हामीले टेबल गर्यौं। त्यही दिन हामीले पारित गर्न सफल भइयो। जसमध्ये चाहिँ सुझाव संकलनको क्रममा र यहाँको यथार्थता चाहिँ अहिले कोरोना महामारीसँग सम्बन्धित रहेर समग्र स्वास्थ्य कर्मीहरूलाई महत्त्व बढ्ने गरी स्वास्थ्य सामग्रीको कुरा पक्षमा, स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्तासँग सम्बन्धित विषय र समग्र कोभिडको पेसेन्टहरूलाई गर्नुपर्ने जे जति सक्ने पालिका लेभलमा आइसोलेसनमा राखेर, क्वारेन्टाइनमा राखेर गर्नुपर्ने सँग सम्बन्धित नै बजेट तयार गरेका छौँ हामीले। दोस्रो, हामीले विशेष गरी शिक्षासँग सम्बन्धित बजेट बनाएका छौँ। त्यसपश्चात हामीले भौतिक पूर्वाधार र कृषिसँग सम्बन्धित बजेटहरू बनाएका छौँ सर। शैक्षिक क्षेत्रलाई पनि प्राथमिकतामा राखेर, स्वास्थ्य क्षेत्रलाई पनि प्राथमिकतामा राखेर बजेट निर्माण गर्नुभयो, बजेट ल्याउनुभयो भनेर तपाईँले भन्नुभयो। शैक्षिक उन्नयनका लागि चाहिँ नीति नै बनाएर तपाईँहरू अघि बढ़िरहनु भएको छ। जिल्लामा तपाईँहरूले शिक्षा क्षेत्रमा चाल्नुभएका कदमको प्रशंसा पनि सुन्ने गरिएको छ। के चमत्कार गर्नुभयो शिक्षा क्षेत्रमा चाहिँ तपाईँहरूले? त्यस्तो शिक्षा क्षेत्रमा हामीले गरेको त्यस्तो चमत्कार त होइन, हाम्रो प्रयत्न छ।
पहिलो त हामी निर्वाचित भएर आउने वर्ष त हामीले सामान्यतया त लगानी त गर्यौं। दोस्रो वर्षदेखि हामीले मरिन गाउँपालिकामा 48वटा सामुदायिक विद्यालयहरू रहेको छ, जसमध्ये 29वटा सामुदायिक विद्यालयमा बाल विकास केन्द्रहरू रहेको अवस्था थियो। 19वटा विद्यालयमा बाल विकास केन्द्र थिएन। हामीले विशेष गरी बाल विकास केन्द्र भनेको जगको कुरा हो, जगलाई दह्रो बनाउनु पर्छ, बाल विकासको शिक्षिकाहरूलाई मनोबल बढाउनु पर्छ भन्ने हिसाबले दोस्रो आर्थिक वर्ष हामी निर्वाचित भएर दोस्रो आर्थिक वर्षदेखि बाल विकासको शिक्षिकाज्यूहरूलाई हामीले संघीय सरकारको तर्फबाट 6000 रुपियाँ प्राप्त हुन्थ्यो उहाँहरूलाई सुविधा। हामीले अरू थप गरेर 13000 को दरले हामीले दिँदै आएका छौँ। दोस्रै वर्षदेखि हामीसँग 19वटा बाल विकास केन्द्र नरहेको विद्यालयलाई 19वटा बाल विकासको केन्द्रको दरबन्दी सिर्जना गरेर हामीले उहाँहरूलाई पनि 13000 को दरले सुविधा दिएका छौँ। त्यति मात्रै छैन, बाल विकास केन्द्रकोमा अध्ययनरत बालबालिकाहरूलाई 3 वर्ष पेढीखेरि 3.5 वर्षको नानी बाबुलाई 29वटा विद्यालय संघीय सरकारले बाल विकास दिएकोलाई दिवा खाजाको भत्ता स्वरूप हाजिरा हुने दिन 15 रुपियाँ प्राप्त हुन्छ। बाँकी 19वटालाई हुँदैन थियो। स्थानीय सरकारको तर्फबाट 19वटा बाल विकास हामीले थप गरेकोलाई चाहिँ हामीले स्थानीय सरकारको तर्फबाट दिवा खाजा भत्ताको नि व्यवस्थापन गरेका छौँ। र अर्को 29वटालाई शैक्षिक सामग्री चाहिँ व्यवस्थापनको निम्ति बजेट आउँछ, बाँकी 19वटालाई आउँदैन। हामीले 5000 को दरले एक्स्ट्रा विद्यालयलाई शैक्षिक सामग्रीको निम्ति हामीले पठाउने गरेका छौँ। साथसाथै हामीले 48वटा बाल विकास केन्द्रको शिक्षिकाज्यूहरूलाई यथेष्ट त होइन, हामीले एक दिन नानी बाबु चाहिँ एब्सेन्ट भयो भनेदेखि उहाँहरूलाई सकेसम्म घरै पुगेर सुझबुझ गर्नुहोस्, सम्भव नहुँदाखेरि फोन सञ्चार माध्यमबाट बुझेर बाबु सन्चो छैन कि किन चाहिँ आइपुगेन आज भनेर सोध्ने काम गर्नुहोस् भनेर वार्षिक 1000 को दरले हामीले सञ्चार खर्च पठाएका छौँ। हामीले के पनि भनेका छौँ भनेदेखि उहाँहरूलाई तपाईँहरूले टिपोट राख्नुहोस्, 1000 रुपियाँले नधान्ने हुँदाखेरि जुन विद्यालयलाई पुग्दैन त्यसको बिलको आधारमा भुक्तानी गर्छौँ भनेर हामीले यी कुरा पनि हामीले भनेका छौँ। यस्तो छ सर। अर्को हामीले चाहिँ दरबन्दी पर्याप्त नभएको हिसाबले हामीले चाहिँ शैक्षिक अनुदान शिक्षक व्यवस्थापनको निम्ति कक्षा सञ्चालनको आधारमा र विषयगत शिक्षक व्यवस्थापनको निम्ति पनि हामीले शैक्षिक अनुदान पठाएका छौँ। अर्को महत्त्वपूर्ण काम चाहिँ हामीसँग रहेको शिक्षिकाज्यूहरू र बाल विकासको शिक्षिका र जेनरल अरू शिक्षिका निजी स्रोतमा होस् या दरबन्दीमा रहेको शिक्षिका होस् या सहयोगी र अरू लेखाको कर्मचारीसम्म सुत्केरी हुने अवस्थामा उहाँहरूलाई सट्टा शिक्षक 3 महिनाको निम्ति त्यो व्यवस्थापन पनि हामीले गरेका छौँ सर। अहिले गत वर्षका योजना चाहिँ कति पूरा भए? यो महामारीले पूर्वाधार निर्माणमा असर त पर्यो नै होला। गत आर्थिक वर्षका योजना नै धेरै जसो पूरा नभएका होलान्। यस्तो अवस्थामा अब बजेट मार्फत तपाईहरूले जस्तो खालको योजनाहरू समेट्नु भएको छ, कुनलाई चाहिँ प्राथमिकता दिएर अब अगाडि बढाउनुहुन्छ तपाईहरूले? हामीले अहिले विशेष गरी केही अधुरा योजनाहरू छन्, जस्तै कि पर्यटन क्षेत्र पञ्चकन्या चाहिँ जुन पोखरी छ त्यो एकदम पौराणिक पोखरी छ पर्यटन क्षेत्र, त्यो अधुरोलाई पूरा गर्ने गरी हामीले सोचेका छौँ। विशाल कुमार स्मृति प्रतिष्ठान र ठाकुरेश्वर दरबार वडा कार्यालय केही अधुराहरू छन् र यिनी अधुराहरूलाई सम्पन्न गर्ने प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ सर। भनेपछि नयाँ योजना भन्दा पनि अलिकति पुराना योजनाहरू जो चाहिँ निर्माणाधीन छन् त्यसलाई प्राथमिकताका साथ अगाडि बढाउनुहुन्छ, त्यसपछि नयाँलाई पनि सँगसँगै लिएर जानुहुन्छ, हैन? एकदम हजुर।
मुलुकमा आज पनि बेरोजगारीको समस्या उस्तै छ। युवा जनशक्ति विदेशी नै क्रम रोकिएको छैन। युवा जनशक्ति पलायन रोक्न भनौं अथवा उनीहरूलाई चाहिँ स्वदेशमै आफ्नै गाउँठाउँमै स्वरोजगार बनाउन गाउँपालिकाले के कस्ता प्रयास गरिरहेको छ? भर्खरै ल्याउनु भएको बजेट मार्फत विशेष गरी युवाहरूको लागि चाहिँ कस्ता योजना छन्? विशेष गरी आफ्नै ठाउँमा रोजगार सृष्टिको निम्ति एउटा त प्रधानमन्त्री रोजगार कार्यक्रमले केही हदसम्म मात्रै त्यसले सपोर्ट पुर्याएको छ। अर्को हामीले बेरोजगार युवालाई रोजगारतर्फ लैजानको निम्ति यो भर्खरै गए वर्ष 77-78 मा हामीले संघीय सरकार र प्रदेश सरकारको तर्फबाट र स्थानीय सरकारको तर्फबाट जोइन्ट पशुपालनसँग सम्बन्धित हामीले लगानी गर्यौं र यही गए वर्ष हामीले कृषिसँग सम्बन्धित भनेर 1,05,00,000 रुपियाँ हामीले रिसोर्स राखेका छौं। त्यो रिसोर्सलाई हामीले राष्ट्रिय वाणिज्य बैंक मार्फत कृषि पशुपालनसँग सम्बन्धित लक्षित कार्यक्रम बनाएका छौं। त्यसलाई वाणिज्यबाट सम्भव नभएर हामीले सहकारी माध्यम लगानी प्रक्रिया अगाडि बढाएका छौं। असाध्य विगतमा हामीले कृषि क्षेत्रको लगानी अनुदान स्वरूप दिएर पठाउने क्रममा त्यो सक्सेस भएन। हामीले सक्सेस भयो जुन तहमा हामीले अपेक्षाकृत गरेको थियो त्यो पूरा भएन। हाम्रो सोचहरू पूरा गर्न सकिएन। यो गए वर्षको 1,05,00,000 चाहिँ हामीले असाध्य सीमित ब्याज दरमा वार्षिक 1,00,000 को 2,000 मात्रै ब्याज दर दिने गरी त्यो प्राप्त चाहिँ ब्याज दर चाहिँ सहकारीले प्रशासनिक खर्च लिने गरी हामीले 1,05,00,000 रुपियाँ बिना ढितो चाहिँ व्यक्तिले लिन आउँदाखेरि इच्छुक व्यक्तिलाई 50,000 देखि 1,00,000 सम्म दिने र समूह सहकारी मार्फत नै आउने क्रममा 1 देखि 5,00,000 सम्म दिने गरी हामीले नीति कार्यविधि बनाएका छौं र 78-79 को नीति कार्यक्रम बजेटमा पनि हामीले कृषि क्षेत्रलाई स्वदेशमै चाहिँ रोजगार सृष्टि गर्नुपर्छ भन्ने हिसाबले युवा लक्षित चाहिँ 1 करोड रिसोर्स हामीले विनियोजन गरेर राखेका छौं। हामी केही समय पछाडि बस्ने बैठकले कुन मोडालिटीमा लगानी गर्ने भन्ने कुराहरू हामी निर्क्योल गर्दैछौँ। अब अलिकति फरक विषयलाई मैले यहाँनिर जोड्न चाहे। देशका विभिन्न स्थानमा बाढी पहिरोले मानवीय र भौतिक जनधनमा ठूलो क्षति पुर्याइरहेको अवस्था छ। मरिन गाउँपालिकाको अवस्था चाहिँ कस्तो छ अनि विपद व्यवस्थापन तथा न्यूनीकरणका लागि चाहिँ गाउँपालिकाले कस्ता भूमिका खेलिरहेको छ? तयारी कस्तो छ गाउँपालिकाको? मरिन गाउँपालिकामा अब मानवीय हिसाबले त पहिरोबाट चाहिँ क्षति भएको स्थिति छैन। एकजना अस्ति काम गर्ने सन्दर्भमा माथिबाट हुलबाडी आएर एउटा ट्र्याक्टर चाहिँ पल्टाएर चाहिँ एकजनाको चाहिँ मृत्यु भएको छ। बाँकी फर्जर चाहिँ पशुजन्य 3वटा गोरुहरू चाहिँ गोठै लडेर चाहिँ मरेको स्थिति छ। बाँकी सामान्यतया पहिरोले घरहरू जोखिमहरू रहेको छ हामीसँग र अहिले वातावरणीय हिसाबले अध्ययन नगरेर जताततै डोजर आतंक हामीसँग केही समस्या छ। हामीले प्रयत्न त धेरै गर्यौं। राजनीतिक हिसाबले सहयोगको केही कमी भएको हिसाबले जनतामा चेतनाको समस्याको हिसाबले अलि बढी हामीले जेसीबी डोजर आतंकको कारणले गर्दाखेरि पहिरोहरू जाने खेतीयोग्य जमिनहरू पुरिएको स्थिति यो समस्या छ हामीसँग। कटान थोरै मात्रामा छ। यसलाई रोकथामको निम्ति हामी विपद व्यवस्थापन समिति हामीले सचेततापूर्वक हामी लागेका छौं र सामान्यतः घर उच्च जोखिममा रहेकोलाई सामान्यतः हामीले 5,000 देखि 10,000 सम्म सामान्यतः त्यसलाई केही पहिरोलाई रोकथामको निम्ति सहयोग पुर्याउने काम गरेको छ र कति ठाउँमा जोखिम घरहरूलाई हामीले त्यसको न्यूनीकरण र रोकथामको निम्ति हामी निकट भविष्यमै विपद व्यवस्थापन समितिको बैठक बसेर हामीसँग रहेको स्रोत साधन चाहिँ वितरण गर्ने गरी हामीले सबै वडामा
प्राविधिकहरू खटाएका छौँ। सबै वडाबाट चाहिँ बस्ती बस्ती घर घरको चाहिँ डेटाहरू आइसकेको स्थिति छैन। त्यो डेटा आइसके पश्चात हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ, कार्यपालिकाको बैठक बस्छौँ र हामी त्यसको निराकरण गर्ने प्रक्रियामा हामी छौँ। देशव्यापी रूपमा कोरोना संक्रमण केही कम भए पनि फैलिने क्रम भने अझै जारी नै छ। तपाईँको गाउँपालिकाभित्र चाहिँ कोरोना संक्रमणको पछिल्लो अवस्था चाहिँ कस्तो छ? भोलिका दिनमा आइपर्न सक्ने सम्भावित जोखिम न्यूनीकरणका लागि चाहिँ गाउँपालिकाले के गरिरहेको छ अहिले? अहिले मरिन गाउँपालिका चाहिँ सिन्धुलीको सन्दर्भमा संक्रमितको संख्या अलि धेरै भएको पालिकाको रूपमा चिन्न सकिन्छ। धेरैजना एसआर पनि भएको छ। एसआर भएको सन्दर्भमा हामीले सामान्यतः सहानुभूति स्वरूप 20,000 को दरले हामीले दिएका छौँ र उहाँहरूलाई थोरै स्वास्थ्य मापदण्डसँग सम्बन्धित कुराहरू, सचेतनाको कुराहरू हामी विपद व्यवस्थापन समितिको बैठक बसेर हामीले कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। पालिकाले आफैले क्वारेन्टाइन स्थापना गरेको छ र हामीले 15 बेडको आइसोलेसन तयार गरेका छौँ। हामीले आइसोलेसनमा बिरामी राखिरहेका छौँ र त्यहाँबाट निको भएर जानेहरू पनि क्रम जारी छ। हामीले त्यही हिसाबले हामी अगाडि बढेका छौँ। आइसोलेसन निर्माण, नागरिकको उद्धारदेखि कोरोना संक्रमितको उपचार सेवा, राहत वितरण लगायतका काममा यो 2 चरणको कोरोनाको लहर फैलियो। त्यसमा यो 2 चरणमा तपाईँहरूले यी सबै कामहरू गर्दाखेरि कुल बजेट चाहिँ कति खर्च भयो, कति खर्च गर्नुभयो? हाम्रो टेन्टेटिभ अब हामीसँग सामाजिक संस्थाहरूबाट नि हामीलाई प्राप्त भएको छ। थुप्रै ग्यास सिलिन्डरहरू, अन्य सेफ्टीको सामग्रीहरू र एक्चुअल त ठ्याक्कै चाहिँ मलाई लाग्छ विपदसँग सम्बन्धित अरू विपद र कोभिडसँग जोडेर 30 लाखको फेरि जोखिम भत्ताहरू जोड्दाखेरि त अलिक फरक ठ्याक्कै मैले एक्ज्याक्ट चाहिँ भन्नु सकिन्न। अहिले हामीले जोखिम भत्ता चाहिँ अलिक पृथक छ अरू पालिकाको भन्दा। हामीले आइसोलेसनमै रहने स्वास्थ्यकर्मीको सन्दर्भमा 50% खाइपै आएको तलबको चाहिँ 50% दिएका छौँ। बाँकी जेनरल सबै स्वास्थ्य संस्थामा चाहिँ उहाँहरू उच्च जोखिममै काम गरिरहनु भएको छ। उहाँहरूलाई 30% को दरले हामीले जोखिम भत्ता दिएका छौँ। यही कोरोना विरुद्ध लड्ने बहनामा चाहिँ गाउँ गाउँमा अलिक बढी अनियमितता पनि भए भन्ने जनगुनासो पनि सुनिन्छ। तपाईँ के भन्नुहुन्छ? यसमा त हामी क्लियर छौँ। हामी असाध्य हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ। विपद व्यवस्थापन समितिको बैठकमा सिङ्गो कार्यपालिकाको टिम हुन्छ। अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू रहनुहुन्छ। यहाँको क्रियाशील पार्टीको नेतृत्व रहनेछ। यहाँको सेक्युरिटीको प्रमुख रहनेछ। यहाँको चाहिँ उद्योग वाणिज्य, यहाँको चाहिँ रेड क्रसको प्रतिनिधि रहनेछ। पत्रकारको प्रतिनिधि रहनेछ। हामी यसमा कुनै पनि त्यस्तो खालको अपारदर्शितामा हामी सचेता छौँ। हामी पारदर्शिता नै छौँ। हामी हरेक बैठकले रिसोर्सलाई अनुमोदन गर्छौँ। हामी कसरी के भयो, कसरी खर्च भयो, खर्चको प्रणाली र चाहिँ सबै कुरा चाहिँ हामीसँग चुस्त र दुरुस्त छ। जति पनि तपाईँहरूले विभिन्न शीर्षकमा खर्च गर्नुभएको छ, महामारी नियन्त्रणका विषयमा होस्, जुन जुन शीर्षकमा तपाईँहरूले खर्च गर्नुभएको छ ती सबै पारदर्शी छन्। उसो भए असाध्य म एकदम यस सम्बन्धी त एकदम म कन्फिडेन्स छु। मलाई लाग्छ यहाँको वासीहरू सबै कन्फिडेन्स हुनुहुन्छ। 3 तहको सरकारबीच तालमेल हुन सकेन भनेर भनिन्छ नि, तपाईँले यो महसुस गर्नुभएको छ? असाध्य यो एकदम समस्या छ। खास कसको कमजोरीले गर्दा चाहिँ यस्तो भयो होला? हामी केमा प्रष्ट छौँ भनेदेखि उहाँहरूले हामीलाई दोष लाउने र हामीले उहाँहरूलाई दोष लाउने भन्दा नेपालको संविधान 2072ले प्राप्त 3 तहको साझा सूचीको अधिकार, एकल सूचीको अधिकार, यसलाई कार्यान्वयनको क्रममा मलाई लाग्छ यसको बढी जिम्मेवार संघीय सरकार नै बन्नुपर्छ। किनभनेदेखि आजसम्म संघीय सरकारको तर्फबाट नेपालको संविधानलाई कार्यान्वयन गर्ने र जनतालाई स्वाधीन र सार्वभौम बनाउनको निम्ति आजसम्म संघीय ऐन र कानुनहरू बनेको छैन। हामीलाई परिपत्र गर्ने, आदेश गर्ने, संविधानले प्रदत्त गरेको कुरालाई चाहिँ ढाकछोप गर्ने, लिङरिङ गर्ने यो संघीय सरकारमा असाध्य
सोच चिन्तनमा समस्या छ, सङ्कीर्णता समस्या छ र हामी स्थानीय तहको तर्फबाट जति पनि राम्रो काम गर्नु खोज्दाखेरि पनि 753वटा स्थानीय तह चाहिँ संघीय सरकार र प्रदेश सरकारको तर्फबाट चाहिँ जुन हिसाबले संविधानमा व्यवस्था भएको कुरा, सरकार सञ्चालन ऐनले व्यवस्था गरेको कुरालाई पनि ठिक ढङ्गले कार्यान्वयन गर्नलाई सहयोग पुर्याएको स्थिति छैन। यो बीचमा राष्ट्रिय राजनीति पनि निकै तातियो। यी परिदृश्यहरू त हामी सबैले निहालेकै छौँ। यी समग्र राष्ट्रिय राजनीतिमा घटेका घटनाक्रमले स्थानीय तहमा कस्तो असर परेको छ? तपाईँहरूलाई काम गर्ने सवालमा कुनै गाह्रो अप्ठ्यारो पर्यो त्यस्तो केही? त्यस्तो त छैन। राष्ट्रिय रूपमा त केही समस्या भयो, जनतामा नैराश्यताहरू चाहिँ छायो। जुन तहले 10 वर्षको जनयुद्ध 19 दिने जनआन्दोलनबाट प्राप्ति जुन उपलब्धिहरू यो चाहिँ गुम्ने भयो, यो खतरामा भयो भन्ने हिसाबले जनता असाध्य चिन्तामा थियो। पछिल्लो चरणको केही समस्या त भयो। पछिल्लो चरणको न्यायालयबाट जुन उचित निर्णयहरू आयो त्यसले जनतामा चाहिँ थप उत्साहहरू पैदा भएको छ। कुनै जङ्गीले केही गर्यो भनेदेखि न्यायालयले चाहिँ न्याय दिने रहेछ भन्नेमा जनता चाहिँ विश्वस्त रह्यो पछिल्लो चरणमा। कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ अध्यक्षज्यू। अब तपाईँ एउटा जनताबाटै निर्वाचित प्रतिनिधि आम जनतालाई अन्त्यमा के भन्न चाहनुहुन्छ? आम जनतालाई यो पछिल्लो राष्ट्रिय राजनीतिक समस्या क्रमिक रूपमा निराकरण हुँदैछ र समग्र जनताहरूलाई हामीले बाचा गरेको कुराहरू, विशेष गरी मरिनवासीको जनतालाई हिजो निर्वाचनको मैदानमा जाने क्रममा बाचा गरेको कुराहरू, धेरै कामहरू पुरा हुँदै गएको छ। केही थोरै सुकुम्बासी समस्यासँग सम्बन्धित कुराहरू हामी अलिक पछाडि छौँ। पछिल्लो चरणमा सङ्घीय यो सरकारको तर्फबाट भूमि आयोगको गठन, एउटा नीति प्रक्रिया आइसकेपछि केही सहजता बनेको छ। हामीले डेटा सङ्कलन गर्दै आएको छ र समग्र विषम परिस्थिति यो कोभिड-19 को कारणले गर्दाखेरि केही असहज भएको छ। जनता सचेत पनि छन् अहिले र यो बिचमा हामीले थुप्रै काम गरेको छ। केही अधुरो कामहरू हामी यो बिचमा पुरा गर्नेछ भन्ने जनतालाई विश्वस्त दिलाउन चाहन्छु। हस् अध्यक्षज्यू, तपाईँको अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम स्थानीय सरकारमा आज हामीले सिन्धुलीको मरिन गाउँपालिकाका अध्यक्ष पाणिराज भञ्जनसँग कुराकानी गर्यौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति तपाईँका कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने पठाउनुहोला। आजलाई कार्यक्रम स्थानीय सरकार यति नै। कार्यक्रमको अर्को अङ्कका साथमा फेरि हाम्रो भेट हुने नै छ। अहिलेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।